साथीहरू अनलाइन ट्रान्जेक्सनको लागि हामीले नियमित रूपमा मोबाइल ब्याङ्किङलाई प्रयोग गरिरहेका हुन्छौँ यस्तो अवस्थामा यदि तपाईँले कुनै ठाउँमा मोबाइल ब्याङ्किङ प्रयोग गरिराख्नु भएको छ तपाईँले पासवर्ड बिर्सिनुभयो भने त्यस्तो अवस्थामा तपाईँले ट्रान्जेक्सन गर्न सक्नुहुन्न आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई छु कसरी तपाईँले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्डलाई सजिलै रिसेट गर्न सक्नुहुन्छ यदि तपाईँले पनि मोबाइल ब्याङ्किङको पासवर्ड रिसेट गर्ने नयाँ तरिकाबारे सिक्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला अब यो सम्पूर्ण कुरा सिकाउनको लागि जस्ट मोबाइल सेयर गर्न चाहन्छु अब यहाँनिर तपाईँले एउटा कुरा के ध्यान दिनुपर्ने हुन्छ भने तपाईँले जुन मोबाइल ब्याङ्किङ युज गर्नुभएको छ त्यसको एप्लिकेसनलाई तपाईँले स्टोरबाट अपडेट गर्नुपर्ने हुन्छ आज मैले जुन सिकाउन गइरहेको छु त्यो रहेको छ सिटिजन स्मार्टको यदि तपाईँले ग्लोबल आइएमएकियो भने मैले अलरेडी माथि बनाएको छु हुनलाई सिमिलर प्रोसेस रहेको छु त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ जस्ट प्ले स्टोरमा गएर सिटिजन स्मार्टलाई हेर्नु होला कुनै अपडेट आएको छ कि नै तपाईँले जुन कुनै मोबाइल ब्याङ्किङमा पनि यो प्रक्रियाबाट सजिलै पासवर्ड रिसेट गर्न सक्नुहुन्छ जस्ट यहाँनिर हेर्न सक्छ सिटिजन स्मार्ट भनेर यहाँ रहेको छ तर यसको कुनै अपडेट आएको कु छैन जस्ट मैले यसलाई ओपन गरिदिन्छु तपाईँले पनि आफ्नो मोबाइलमा रहेको मोबाइल ब्याङ्किङको एप्लिकेसनलाई यस्तै तरिकाबाट अपडेट गरेर ओपन गर्नु होला ओपन गर्दा बित्तिकै तपाईँले फ्रन्ट स्क्रिन यस्तै देख्नुहुन्छ मोबाइल नम्बर राख्न सकिन्छ पासवर्ड राख्न सकिन्छ तर हामीले पासवर्ड भुलिसकेका छौँ यस्तो अवस्थामा तपाईँले रङ पासवर्ड राख्नुभन्दा पासवर्डलाई रिसेट गर्नु नै उपयुक्त हुन्छ त्यसको लागि तपाईँले तल अप्सन देख्नुहुन्छ फरवर्ड पासवर्ड भनेर यसमा टच गर्नु होला अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर सोधेको छ इन्टर युवर मोबाइल नम्बर भनेर जुन मोबाइल ब्याङ्किङ तपाईँले प्रयोग गरिराख्नु भएको छ त्यो ब्याङ्कमा तपाईँले जुन मोबाइल नम्बर अथवा सिम जुन युज गर्नुभएको छ हो त्यसैको मोबाइल नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ यसको अर्थ अरू मोबाइल नम्बर राख्न मिल्दैन जस्ट मोबाइल ब्याङ्किङमा लिङ्क भएको मोबाइल नम्बर राखेर कन्टिन्यू गरिदिनु होला अब यहाँनिर सुन्छ भनेको छ इन अर्डर टु एक्टिभेट युर सर्भिस यु विल निड टु सेन्ड एन एसएमएस फ्रम योर रजिस्टर्ड मोबाइल नम्बर भनेको छ यु विल नाउ बी रिडाइरेक्टेड टु युर एसएमएस एप भनेको छ हो यो नै मेन कुरा यदि तपाईँको मोबाइलमा त्यही सिम कार्ड छैन भने जुन तपाईँले मोबाइल ब्याङ्किङ प्रयोग गर्नुको लागि वा तपाईँले ब्याङ्कमा एड गर्नुभएको थियो त्यो सिम छैन भने त्यस्तो अवस्थामा तपाईँले रिसेट गर्न सक्नुहुन्न त्यसैले गर्दा जस्ट तपाईँले यहाँनिरबाट ओकेमा टच गरिदिनु होला अब यो एउटा मेसेजमा रिडाइरेक्ट हुन्छ हेर्नु सक्छ यहाँ मेसेजमा आइसकेको छ जस्ट तपाईँले तलबाट एसएमएसमा टच गरिदिनु होला सेन्ड गरिदिनु होला एसएमएस सेन्ड भइसकेको छ अब केही क्षेनमा नै हामी ब्याक जानुपर्ने हुन्छ जस्ट हेर्नु हेर्नसक्छ भनेको छ कोड सक्सेसफुली भ्यालिडेटेड प्लिज रिटर्न टु एप भनेको छ बाई क्लिकिङ द ब्याक बटन भनेपछि यहाँनिरबाट तपाईँ एप्लिकेसनमा डाइरेक्ट जाने होइन जस्ट ब्याक बटन चाप्नु होला पछाडि जान सक्नुहुन्छ डाइरेक्ट हेर्नसक्छ रिक्वेस्टिङ भनेर आएको छ यस्तो तरिकाबाट तपाईँले रिक्वेस्ट गर्ने हो मेसेजमा जानु होला सेन्ड गर्नु होला त्यहीँबाट ब्याक आउनु होला ब्याक आउँदा बित्तिकै तपाईँ आफ्नो एप्लिकेसनमा रिडाइरेक्ट हुनुहुन्छ अब हेर्नसक्छ यहाँनिर वी हेभ सेन्ड यु अ भेरिफिकेसन कोड भनेको छ आफै आइसकेको छ आफै अटोमेटिकल्ली फिल पनि भइसकेको छ जस्ट कन्टिन्यूमा टच गर्नु होला अब हेर्नु सक्नुहुन्छ चाहिँ यहाँनिर मागेको छ इन्टु युर प्राइमरी एकाउन्ट नम्बर भनेको छ तपाईँको जुन एकाउन्ट नम्बर जुन तपाईँले ब्याङ्कमा खाता खोल्नु भएको छ त्यो एकाउन्ट नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ जस्ट एकाउन्ट नम्बरमा टच गर्नु होला एकाउन्ट नम्बर राखेर कन्टिन्यू गरिदिनु होला अब यहाँनिर तपाईँलाई एउटा सेक्युरिटी क्वेसन सोध्छ यो मैले आफ्नो एकाउन्ट बनाउने बेलामा एड गरेको हुनाले सोधेको हो तपाईँको केसमा यो स्टार्टिङबाट सोधेको पनि हुनसक्छ नसोध्न पनि सक्छ तर यदि सोध्यो भने त्यस्तो अवस्थामा तपाईँले जुन उत्तर दिनुभएको थियो सेक्युरिटी क्वेसनको एन्सर तपाईँले जुन दिनुभएको थियो त्यही एन्सर सेम राख्नुपर्ने हुन्छ नत्र भने तपाईँले यसलाई अनलक गर्न सक्नुहुन्न जस्ट मैले यहाँनिर यसको उत्तर दिन गइरहेको छु जस्ट एन्सर दिएर कन्टिन्यू गरिदिनु होला अब हेर्नसक्छ हामीले उत्तर दिँदा बित्तिकै नेक्स्ट स्क्रिन आइसकेको छ सेक्युर युर एकाउन्ट विथ अ पासवर्ड भनेको छ अब हामीले एउटा नयाँ पासवर्ड जेनेरेट गर्न सक्छौँ अब तपाईँले जुन पासवर्ड तपाईँले एकदमै सम्झिन सक्नुहुन्छ अलिकति स्ट्रङ पासवर्ड यहाँनिर राख्नुहोला किनभने तपाईँले यहाँ तल ध्यान दिनुपर्ने हुन्छ पासवर्ड मस्ट बी एट टु फिफ्टिन क्यारेक्टर ओन्ली भनेको छ र तपाईँले पासवर्डमा अल्फा न्युमेरिक कि राख्नुपर्ने हुन्छ स्पेसल क्यारेक्टर राख्नुपर्ने हुन्छ क्यापिटल लेटर राख्नुपर्ने हुन्छ यो सम्पूर्ण कुरा मिक्स गरेर दुईपटक पासवर्ड राख्नुहोला जस्ट मैले आफ्नो नयाँ पासवर्ड राखेको छु जस्ट कन्टिन्यूमा क्लिक गर्नुहोला अब हेर्नुसँग भनेको छ सेटअप ट्रान्जेक्सन पिन भनेको छ तपाईँले पासवर्ड रिसेट गर्दाखेरि जुन पेमेन्ट गर्दाखेरि पिन युज गर्नुहुन्छ पहिले त्यसलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ तपाईँले एउटा नयाँ पिन जेनेरेट गर्नुहोला दुईपटक राखेर चार डिजिटको जस्ट ट्रान्जेक्सन पिन राखेर कन्टिन्यूमा टच गर्नु होला लयरसँग चाहिँ पासवर्ड रिसेट सक्सेसफुली भइसकेको छ अब तपाईँले जस्ट गो टु लगइन पेजमा टच गर्नु होला अब हेर्नु चाहिँ हामी लगइन स्क्रिनमा आइसकेका छौँ हाम्रो मोबाइल नम्बर देखाइरहेको छ तल तपाईँले अहिले भर्खरै चेन्ज गरेको पासवर्ड राखेर जस्ट लगइन गरिदिनु होला लयरसँग चाहिँ लगइन भएको छ नेक्स्ट स्क्रिनमा फिङ्गर प्रिन्टको लागि मागेको छ तपाईँले भर्खरै फिङ्गर प्रिन्ट सेट गर्न सक्नुहुन्छ यदि तपाईँले आफ्नो मोबाइलमा फिङ्गर प्रिन्टलाई इनेबल गर्न खोज्नु भएको छ भने फिङ्गर प्रिन्ट सेट गरिसकेको छु मैले ट्रान्जेक्सन सेटअप भनेको छ मैले पेमेन्ट गर्दाखेरि पनि फिङ्गर प्रिन्ट सेट गर्न सक्छु त्यसको लागि पनि म सेटअप गर्छु अपलोड युर फोटो भनेको छ यसलाई तपाईँले पछि गर्न पनि सक्नुहुन्छ आई विल डु लेटरमा टच गरिदिन्छु मैले लरिसँग चाहिँ यस्तो तरिकाबाट मैले भर्खरै मोबाइल ब्याङ्किङको पासवर्ड बिर्सेको थिएँ त्यसलाई रिसेट गरेर आफ्नो मोबाइल ब्याङ्किङको एप्लिकेसनमा लगइन हुन सफल भएको छु आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यस्तै तरिकाबाट आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड बिर्सिनु भएको छ भने रिसेट गरेर लगइन गर्न सक्नुहुन्छ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिउँ होला साथीहरू चाहिँ भिडियोलाई सेयर गरिदिउँ होला च्यानलमा नै आउँछ भने च्यानललाई सब्सक्राइब गरिदिउँ होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु र मसँग पर्सेन्ट जोडिन चाहन्छु भने टेक्निकल विषयमा इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला थ्याङ्क्स फर वाचिङ चै दिस भिडियो